ज्यान सम्बन्धी मुद्दामा पक्राउ परेकी बेलडाडी गाउँपालिकाकी उपाध्यक्ष शान्तिनाथ स्वास्थ्य समस्या देखिएपछि अस्पताल भर्ना भएकी छन्। प्रहरी नियन्त्रणमा रहेकी नाथलाई उपचारका लागि महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रहरीका अनुसार उनको स्वास्थ्य अवस्थाको निगरानी भइरहेको छ र आवश्यक उपचार जारी छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता हेमबहादुर शाहीले बिहीबार महेन्द्रनगरबाट शान्तिनाथलाई पक्राउ गरिएको जानकारी दिए। उनका अनुसार किटानी जाहेरीपछि जिल्ला अदालत कञ्चनपुरले पक्राउ अनुमति दिएपछि नाथलाई नियन्त्रणमा लिइएको हो। यो प्रकरण कञ्चनपुरको बेलौरीमा मोटरसाइकल सहित जलेको अवस्थामा फेला परेका हरिकिशन राणाको मृत्युसँग सम्बन्धित छ। गत वैशाखको पहिलो साता बेलौरी नगरपालिका 10 शिवनगर स्थित घटिया घाट रोड नजिकै बेलडाडी गाउँपालिका 3 कमरीका 50 वर्षीय हरिकिशन राणा सडक छेउको भुसामा मोटरसाइकल सहित जलेको अवस्थामा मृत भेटिएका थिए।